तर आज म तिमीलाई अनुरोध गर्दैछु हस काइसा भने के हो काइसा यो तालिममा पनि बाह्र ल्याएर तपाईँ के गर्न खोज्नु भएको आज तपाईँहरूलाई अचम्म लागिरहेको छ होला अचम्म लाग्नु पर्ने पनि ठिकै हो किनकि यो च्यान्टे काजीले जिन्दगीभर कसैलाई दिन जानेन लिन मात्रै जान्यो तर आज म ल्याएँ काइसा ल्याएँ बाबु ल्याइस ठिक छ ठिक छ हेर्नुहोस् साथी हो म जिन्दगीभर काजी बनेर यो भाइलाई पाजी बनाएँ यो भाइलाई दास बनाएँ तर मेरो आँखा आज बल्ल खुले काजी र पाजी त हामी जस्तो अन्धले बनाउनु रहेछ म जस्तो अन्धले बनाउनु रहेछ ए कमला नानी यता आउनुहोस् यता तपाईँ हाम्रो देवी हो देवी तपाईँले हाम्रो आज बन्द आँखा खोलिदिनु भयो साथी हो आज म यो सानो बाख्राको पाठी मेरो भाइलाई उपहार दिन चाहन्छु साथी हो आजदेखि यो काजी र यो खुर्सानी होइन हामी सबै एकै हो सुखी संसार बसाल्ला साझेदार पनि हो Bye.
यसरी हामी 13 वर्ष पछि आफ्नो गाउँ फर्केर यो अँध्यारो गाउँलाई उज्यालो बनाउने काममा लागिरहेका छौँ। मलाई लाग्छ अवश्य हाम्रो काम सफल हुनेछ, अवश्य सफल हुनेछ। मलाई माफ गर छोरी, मलाई माफ गर छोरा, यो सबै गरेको मैले नै हो, मैले म पापी हो, म पापको मूर्ति हो, मलाई माफ दे। होइन भाइ, पापी त म जसले गर्दा यो बच्चाहरूले कति दुःख पाए, यदि मैले त्यस्तो पाप नगरेको भए यिनीहरूले त्यस्तो दुःख पाउँथेनन् होला। मलाई माफ गर छोरा, माफ गर। मलाई पनि माफ गर छोरा छोरी, मैले पनि कम गल्ती गरेको छैन। मैले त पहिल्यै भन्थे नि यही जानकारीले हो, यो सब कुरा ठिक छैन भन्थे नि मैले। तपाईँहरूले कमलालाई मात्रै माफ माग पुग्छ, मैले तपाईँहरू सबैलाई माफ माग्नु पर्छ। मलाई माफ गरिदिनुहोस्, मैले तपाईँहरूको कुरा बुझ्न सकिनँ। मैले त उपहारलाई अर्कै दुःख छानेछु। मैले जे पायो भने हजुरहरूलाई मैले भातको थालबाट बिचैटी खान थालेछु, छेउबाट खानुपर्ने थियो। मलाई माफ गरिदिनुहोस्, लिए बुढी उपहार, लिए उपहार, यो उपहार हाम्रै लागि रहेछ, मेरै छोराछोरीको लागि रहेछ। हाम्रो साथी महेन्द्र, तिमीलाई सानो उपहार, हामी जस्तै हाम्रो साथी अनि तिमीलाई सानो उपहार। देख्नु भयो त बुवा, उपहार भन्ने चिज कस्तो हुँदैछ। अब म अहिले साथीहरूलाई गाएको गीत फेरि पनि गाउँछु। तैँले गाउने होइन छोरा, अब त म गाउँछु यो गीत। हामी सबै एकै हौँ, आउन